हेलो गाइस नमस्ते यहाँहरुलाई स्वागत छ मेरो च्यानलमा अनि आज चाहिँ मैले मुकबाङ गर्दै छु यो चाहिँ पोर्क अनि के चाइनिज सागको मैले सुप बनाएको थिएँ हैन अस्तिको मैले चाहिँ रेसिपीको भिडियो हालेको थिएँ भने आज त्यसैको नै त्यही नै हो यो त्यसैको नै मैले चाहिँ आज मुकबाङ गर्दै छु अनि त्यसपछि यो चाहिँ बोगाको चटनी मैले अलि अस्तिको भिडियोमा भनेको थिएँ नि मैले आमाले पठाइदिनु भएको थियो भनेर होइन त्यस्तै केराको बोगाको चटनी हो यो अचार अनि त्यसपछि यो सलाद भइगयो यो गाजर त्यसपछि भात त्यही हो साथीहरू अब चाहिँ म स्टार्ट गर्छु है त ल त साथीहरू अब चाहिँ म स्टार्ट गर्छु यो चाहिँ नागा स्टाइल होइन नागाहरूले चाहिँ यसरी बनाएर खान्छ हाम्रो मेरो बाबा र अनि आमाहरूले चाहिँ हामीलाई यसरी बनाएर खुवाउनुहुन्थ्यो नागा स्टाइलमा होइन नागाहरूले चाहिँ किनकि हामीहरू नागाल्यान्डमा बसेको हो होइन अनि म चाहिँ उहीँ नागाल्यान्डमै जन्मेको इन्डिया नागाल्यान्डमै जन्मेको हो अनि त्यही भएर हामीलाई चाहिँ उहाँ बस्दा चाहिँ यस्तै बनाएर खुवाउनुहुन्थ्यो अनि चाहिँ त्यही भएर मलाई यो यसरी बनाएको यो एकदम मनपर्छ क्या त्यही भएर मैले बेला बेलामा यसरी बनाएर खान्छु मलाई एकदम मिठो लाग्छ चाहिँ अब स्टार्ट गर्छु यसरी यो पातलो पातलो झोल बनाएको है बिना मसलाको अनि हेल्दी पनि हुन्छ अनि मिठो पनि हुन्छ है यसरी बनाएको मलाई चाहिँ मिठो लाग्छ तपाईँहरूले पनि ट्राई गर्नुहोस् है एकचोटि तपाईँहरूलाई कस्तो लाग्छ ल साथीहरूले है फर्स्ट बाइट चाहिँ एकदम मनपर्छ कि यसरी बनाएको है हामीले चाहिँ अब सानैबाट यस्तै खाएको भएर मलाई चाहिँ एकदम मिठो लाग्छ क्या यो चटनी पनि एकदम मिठो भयो केराको बोगा है मलाई मनपर्छ त्यही भएर आमाले चाहिँ पठाइदिनु भएको थियो नागाहरूले चाहिँ यसरी बनाएर खान्छ अरे कि यिनीहरूले जे पनि है उमालेर अनि अदुवा लसुन खुर्सानीहरू मात्रै राखेर खान्छ अरे अनि त्यही भएर हाम्रो आमा र बाबाहरूले पनि मलाई हामीलाई यस्तै बनाएर खुवाउनुहुन्थ्यो कि त्यही भएर मलाई चाहिँ मनपर्छ साग चाहिँ चाइनिज साग मैले चाहिँ आफैले लगाएको थिएँ यो साग चाहिँ त्यही भएर त्यही चाइनिज साग हालेको है यसमा अनि तपाईँहरूले चाहिँ जुन साग पनि युज गर्न सक्नुहुन्छ आफूलाई मनपर्ने सागहरू है
साग पनि यस्तो मिठो भयो। पिरो नुन सब कुरा एकदम ठिक्क ल त साथीहरू, आज चाहिँ एकदम मिठो भयो होइन आजको खाना पनि मलाई। अनि यसरी बनाएको यो भङ्गुरको मासु र साग होइन यसरी बनाए त मिठो पनि हुन्छ अनि हेल्दी पनि हुन्छ। यसरी अब मरमसलाहरू केही नराखेर बनाएको होइन, सिर्फ अदुवा लसुन र अनि खोर्सानी मात्रै राखेर बनाएको छु मैले बोइल गरेर। यो स्वास्थ्यको लागि पनि राम्रो भयो होइन। अनि यसरी बनाएको यो चाहिँ सुप होइन, सुप झोल यस्तो मिठो हुन्छ कि यस्तो बनाएको मलाई चाहिँ एकदम मनपर्छ। हामीले चाहिँ सानोबाट खाएको भएर बानी परेको, तपाईँहरूले पनि ट्राई गर्नुहोस् तपाईँहरूलाई कस्तो लाग्छ अनि कस्तो लाग्छ कमेन्टमा कमेन्ट गरिदिनु होला है त साथीहरू। र त साथीहरू अब चाहिँ म राख्छु, अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बाई बाई।